गाइस गुड मर्निङ फेरि पनि मर्निङ ड्युटी मतलब डेली ड्युटी यही हो है अपडेट आँखा क्या सुन्दैछ र अहिले चाहिँ म स्कुल जाँदैछु स्कुल पुग्न आँटेँ स्कुल मतलब रोड पुग्न आँटेँ हो हिँड्दैछु अहिले चाहिँ बाटो चाहिँ अलिक अप्ठ्यारो चिप्लो छ कि डरसरी हुन्छ है हिँड्नु चाहिँ आज चाहिँ मैले पुरानो जुत्ता लगाएको छु अहिले चाहिँ यहाँ रोड आइपुगेँ कस्तो रहेछ आएको अरे आम्मा बिहान फिङ्गर खाऊ न खाऊ ल ल यति नै अहिले चाहिँ म स्कुल छुट्टी भएर चाहिँ हो घर जाँदैछु यो उकालो बाटो जानुपर्छ के गर्नु हत्तु है हत्तु राम यहाँ त यहाँ छ हाम्रो यहाँ परीहरू हो उसलाई परी त हिँडिहाल्छ हो यहाँ सानो परी चाहिँ बोक्नुपर्छ कि एकदमै साह्रो पर्छ हत्तु भयो गरेर अब घरमा गएर साफसुग्घर गर्नुपर्ने छ उकालो बो यहाँ हातसम्म त हातले अरे हात चाटेको हेर नि फेरि छ्या किन उकालो बहिनीसँग एकछिन अरे हो खानु लाग्यो बे एकछिन खानु है डक्टर चाहिँ आज मात्रै बहिनीलाई ठाडो उकालो हिँड्नुपर्छ हो वेच अरे तिमी खाएको गएपछि कहाँ आउँछ त त्यो बोका त त्यो बहिनी बेसी नहिँड पानी छ कि त्यहाँ अहिले पनि बहिनीले पानी माग्छ खाइ कहिले सक्ने फेरि कहिले खाइसक्ने हौ आज त अलिक मौसम राम्रो भएको म घर आइपुगेँ मतलब 1 घन्टा बेसी भइसक्यो घर आइपुगेर हो खाजा खाएर चाहिँ बसिरहेको छु अहिले पानी पर्दैछ फेरि स्टार्ट भयो पानी पर्नु है पानी नपर्दा पनि गाह्रो छ मान्छेलाई है पानी पर्दा पनि एकदमै गाह्रो पानीले अहिले वेस्टहरूतिर नर्थमा एकदमै पानी खोला बढेर है कस्तो सर्वनाश मान्छेहरूको होइन मान्छे बगाएर घरहरू बगाएर कस्तो भइरहेको छ है प्राकृतिक प्रकोपले पनि है के गर्छ बिचरा मान्छेलाई पनि है जिउनु साह्रो नै छ मैले डराएर आएको हो बडा डराएको छ यसले अब कस्तो डराएको रहेछ है आफै जान्दैछु भन्दैछ अहिले चाहिँ म खाजा खाएर बसिरहेको छु पानी परिरहेको छ अस्तितिर यस्तो रातो घाम लाग्यो बस्न नसक्नु भयो आफै पानी परेर बस्न नसक्नु बनाएको छ है मान्छेहरूलाई यो प्राकृतिक प्रकोपले पनि के गर्छ अन्त यहाँ यस्तो सकेर खगिस् अब खाजा खा यसले चाहिँ मैले चाहिँ खाइसकेँ यसले चाहिँ खाना भनेको काम सकेर खान्छु अरे हो कोही यसलाई पनि अचम्मको जाँगर चल्छ नि है सायद तपाईँहरूको घरतिर पनि यसलाई को मान्छे हुन्छ नि जाँगर चल्यो भने अचम्मको जाँगर चल्ने जस्तै यो छ अब पहिला म खाजा दिइहाल्छु ल खाजा खाँदैछ ए बुढी मान्छेलाई चिया पनि दिनु पऱ्यो अब पनि गर्नु झिङ्गायो हाम्रो घरमा यहाँ पुरा झिङ्गा आउँछ यो पानी झरीमा के पोल्ट्री फार्म छ कि पोल्ट्री फार्म गरेर अहिले मैले चाउमिन यो चाहिँ नुडल्स र उयो बनाएको छु यो अकबरी हालेर चाहिँ बनाएको अन्त यसमा आलुको चोखा अन्त यहाँ अर्को छ यसको चिया यस्तै छ है
हाम्रो किचन चाहिँ यस्तो छ है, किनभने हाम्रो यहाँ घर कम्प्लिट बनाइसकेको छैन हो, एउटा कोठा मात्रै बनाएर चाहिँ है सरेको। अन्त अहिले एक टेम्पोररी किचन छ, अब यसलाई अब बनाउनु पर्ने छ हो। यस्तै छ मान्छेको जिन्दगी, यस्तै है, सबै कुरामा एडजस्ट हुनुपर्छ, बिस्तारै हुन्छ, अत्तालिनु भएन। यस्तै छ यो खिर्की है, उहिलेको घर हो कि, त्यही भएर चाहिँ नि यस्तो खिर्की हुन्छ है, यत्रो ठुल्ठुलो ढुङ्गा हालेर बनाएको हुन्छ, दर्रो हुन्छ है। यस्तो छ भोइ चाहिँ यसमा डढाइदिएको साह्रै घर मैला भएर हौ, यो काचुङ कुचुङहरू पनि डढाइदिन्छु। अझै पड्किन्छ र यस्तो छ हौ हाम्रो घरमाथि है, घरकै माथि यस्तो तार छ कि डरसरी छ यहाँ, मलाई पुरा डर लाग्छ। यस्तो छ घरि डर लाग्छ मलाई त। अनि मेरो यो गाला मन पर्दैन हौ, सबै खाएको चाहिँ यही गालामा लाग्छ, रिस उठ्छ यो गाला चाहिँ। यो पछाडि चाहिँ कस्तो दामी देख्छ है, यो ब्याकग्राउन्ड, यो भ्यू हुन्छ नि यो। मर्निङ गाइस, अहिले चाहिँ स्कुल छुट्टी भएर चाहिँ जाँदैछु। उहाँ हुन्छ मेरो छोरी आदित्य राई। हाई गरिदिनुहोस्, नमस्ते गरिदिनु, नमस्ते। यता हेरेर गर्नु, यता हेर, यहाँ फोनमा हेर्नु त। ए यहाँ छिरो, ए आदित्य चाहिँ उहिलेको जुत्ता लगाएको छ यहाँ छ एस्तर रानी, यहाँ छ यहाँ हाम्रो स्कुलको कति कुन क्लासमा पढ्छौ? क्लास 5मा पढ्ने स्टुडेन्ट। के हो नाम? अस्मिता छेत्री छ। र अहिले चाहिँ हामी यहाँ जाँदैछ घर। आज हिँड्छ नि है, उकालो हिँड्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ माई भिडियो। र मैले चाहिँ सानो सानो क्लिप पनि हालिदिएको छु है योगा डेको। र आजलाई यति नै। र यदि मेरो भिडियो मन पऱ्यो भने प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल। थ्याङ्क यू फर वाचिङ।